नमस्कार। कार्यक्रम समसामयिक वार्तामा यहाँलाई स्वागत छ। म महाप्रसाद लामिछाने। कार्यक्रममा आज हामीले एकजना व्यवसायीलाई निमन्त्रणा गरेका छौँ। उहाँ नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ र ताराबहादुर कुँवर उहाँको नाउँ हो र निर्माण व्यवसायमा संलग्न व्यक्तिमाथि अध्यक्षमाथि आक्रमण भएको बेलामा र हत्या भएको बेलामा उहाँले आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। कुँवरजीलाई यहाँ स्वागत छ। हजुर नमस्कार। तपाईहरू राष्ट्र निर्माणको लागि काम गर्नुहुन्छ। आफ्नो लगानीमा इक्विपमेन्ट किनेर हजुर काम गर्दै आउँदाखेरि अध्यक्ष हजुर शरद कुमार गौचनमाथि आक्रमण भएको छ र उहाँको हत्या भएको छ अस्ति। अब यो यस्तो प्रकारको धम्की आक्रमण ज्यानै लिनेसम्मको कारबाही हुन्छ, यसको पछाडिका कारणहरू के हुन सक्छन्? यहाँबाट हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। हजुर, यो अत्यन्त यो दुःखद घटना हो। यो घटनाले हामीहरू यो सारा यो हेभी व्यवसायी, निर्माण व्यवसायी, विभिन्न क्षेत्रका व्यवसायीहरू असाध्यै नै यसमा चाहिँ आफूलाई असुरक्षित भएको महसुस गरेर सबै चाहिँ नि अहिले यो यति बेलाको जुन आन्दोलनमा सबैले चाहिँ साथ दिइराखेको अवस्था छ र हामी चाहिँ हेभी व्यवसायी महासङ्घ र निर्माण व्यवसायी महासङ्घ भनेको चाहिँ यो नङ र मासुको सम्बन्ध भएको। हामी इक्विपमेन्टहरू राख्ने, उहाँहरू त्यसको चाहिँ प्रयोग गर्ने भएको हुनाले हामी चाहिँ यसमा चाहिँ निर्माण व्यवसायी र हामीहरू एकदमै चाहिँ एकदमै सशङ्कित र यो आफूलाई असुरक्षित महसुस गरिराखेको अवस्था छ। यो जस्तो कि धम्की आएको भन्ने कुराहरू छन्। खास अहिले नेपालको नियम कानुनले, राज्यले दिएको ठेक्कापट्टा, निजी कम्पनीहरूले गरेको निर्माणमा तपाईँहरू सक्रिय हुनुहुन्छ। खास कहाँनिर यस प्रकारको खतराका कुराहरू आउँछन् र मुख्य कारण चाहिँ के हुन्छ यसमा? मुख्य कारण चाहिँ अब यसमा के छ त्यो भित्री कुरो त अब मलाई पनि थाहा छैन, तर चाहिँ खास कुरा के छ भन्दाखेरि यो नेपालको कानुन र जुन निर्माण व्यवसायमा हुने जुन सार्वजनिक खरिद नियमावलीका प्रावधानहरू पनि त्यसमा केही दोषी होलान्। र मैले चाहिँ भन्नुपर्दाखेरि यो यति राम्रा मान्छे हुन् कि ती शरद कुमार गौचन जुन हाम्रो निर्माण व्यवसायी महासङ्घको अध्यक्ष, उहाँ जस्तो मान्छेलाई आज चाहिँ यसरी दिन दहाडै राजधानीको मुटुमा जुन हत्या गरियो, यसले चाहिँ यहाँ कोही पनि सुरक्षित छैनन् भन्ने कुरो त यसै देखिएको छ। र निर्माण व्यवसायीहरूमा केही मान्छेहरूमा अब कति अहमता के होला, अब त्यसले पनि केही असर पार्ला। अब हामीलाई जड कुरो त केही पनि थाहा छैन, तर चाहिँ नि यो एकदमै यो घोर निन्दनीय चाहिँ नि काम हो। छिटोभन्दा छिटो यसलाई चाहिँ नि राज्यले दोषीमाथि कारबाही हुनुपर्छ भन्ने हाम्रो हेभी व्यवसायी महासङ्घको धारणा छ। अहिले जो व्यवसायीहरू निर्माणमा जुट्नुपर्ने बेला हो, खास गरी बजेट निकासा भएर काम गर्ने बेला पनि यही नै हो। हजुर, पहिलो चरणको मतलब बजेट आएको छ। हजुर, चौमासिक निकासा आएर काम लिने बेला हो। हजुर, ठेक्कापट्टामा सुरु गर्ने बेला हो। हजुर, अब भइदियो यस्तो। अहिले व्यवसायीहरू आन्दोलन हुनुहुन्छ। एउटा त जुन जघन्य हत्या भयो त्यसको दोषीमाथि कारबाहीको कुरा भयो। अरू के माग्छन् उहाँहरूका कि तपाईँ यो अहिले आन्दोलनमा तपाईँहरू आइराख्नु भएको छ र इभन सब समेत तपाईँहरूले त्यहाँ लिनुभएको छैन, जिम्मामा लिनुभएको छैन। हजुर, अब कसरी हुन्छ सहमति? अब यो त सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। अब आज त हाम्रो अध्यक्षज्यूलाई सिद्धाए, भोलि अरूलाई पनि धेरैले फोन आइराखेको छ, अब धेरैले धम्की आइराखेको छ, अब सबै असुरक्षित महसुस गरिराखेको अवस्था छ। अनि त्यसले गर्दाखेरि अब सुरक्षाको ग्यारेन्टी चाहिँ हुनु पर्यो। अब भोलि त्यसै गरी चाहिँ अरूलाई पनि त्यस्तै होला भन्ने डरले पनि अब यो अहिले कमसेकम सुरक्षा ग्यारेन्टी नभएसम्म त्यो लास नउठाउने र यसलाई चाहिँ आन्दोलनमा जाने भन्ने हाम्रो महासङ्घको चाहिँ धारणा। र अहिले भर्खरै माइतीघर मण्डलामा पनि चाहिँ यो विरोध जुलुस गरेको छौँ। र निर्माण व्यवसायीहरू एकदम बुझकी र यो चाहिँ राष्ट्रको एउटा खम्बा हो। त्यसले गर्दाखेरि निर्माण व्यवसायीहरूले सर्वसाधारणलाई, जनताहरूलाई अप्ठ्यारो पर्ने काम चाहिँ निर्माण व्यवसायीले गर्दैनन्। त्यसले गर्दाखेरि केही एउटा साङ्केतिक रूपमा चाहिँ आफूमाथि यत्रो अन्याय परेको छ, आफ्नो अभिभावकलाई चाहिँ गुमाएको छ, यति बेला आन्दोलित हुनु स्वाभाविकै हो। त्यसले गर्दाखेरि यो चाहिँ अहिले यसको चाहिँ कमसेकम राज्यले यसको ग्यारेन्टी नगरेसम्म यो लास नउठाउने भनेर चाहिँ हाम्रो महासङ्घको चाहिँ अडान हो। सुरक्षाको प्रत्याभूति चाहियो र दोषीमाथि कारबाही मुख्य मुद्दा अहिले यही नै भयो। तपाईँहरू पहिला आन्दोलनमा आउनुभएको पनि होइन, आउनु पर्यो। त्यहाँको अध्यक्ष नै नभएपछि एक प्रकारले भन्यो भने अभिभावकविहीन अवस्थामा तपाईँहरू पुग्नुभयो। अब यो अवस्थामा पुगिसकेपछि राष्ट्र निर्माण त रोकिँदैन। राष्ट्रका कर्मचारीले काम ठेक्काको काम गर्ने पनि होइन, निर्माणको काम गर्ने त तपाईँहरूले हो।
निकासा राज्यले बजेट दिने हो त्यो बजेट वितरण र निर्माणको इस्टिमेटदेखि लिएर सम्पन्नतासम्म आइपुग्दा कहाँनिर यस्ता व्यक्तिहरूको धम्की आउने फोन आउने या जेल लिने कुराहरू जुन हुन्छन् अथवा पैसा मागेर छोड पैसा दिएको भए त मलाई त्यस्तो हुन्थेन होला सायद पैसाकै कुरो हुनसक्छ होइन त्यस कारण यो कारण के हो कि तपाईहरू इस्टिमेट अनुसारको काम गर्न नपाइकन बीचका व्यक्तिहरूसँगको चलखेलमा यो काम गर्नुपर्ने अवस्था जसरी आइरहेको छ यो लुप होल तपाईले भन्नु नि सार्वजनिक खरिद अरू के कारणहरू हुन्छन् यस्तो अब यसमा चाहिँ हामी चाहिँ नेपाल हेभी व्यवसायी महासंघ निर्माण व्यवसायी महासंघको एउटा वस्तुगत सदस्यको रूपमा रहेको थियो र अहिले त्यहाँको चाहिँ वस्तुगत सदस्यको हैसियतले त्यहाँको चाहिँ एउटा कार्य समिति सदस्य हो र त्यहाँ अहिले म चाहिँ नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघको नेतृत्व गर्छु महासंघको म अध्यक्ष हो त्यसले गर्दाखेरि हामी मात्रै यति हो कि हामी त्यो यो घटनाको घोर भर्त्सना गर्दछौँ र अन्य कुराहरू त्यहाँको कुराहरू त्यहीँको पदाधिकारीज्यूहरूले भन्नुहुनेछ र म यति कुरा जानेको छु कि अहिले हामी रिलेटिभ चाहिँ नङ र मासु सम्बन्ध भावना जति पनि देश निर्माण हुन्छ जति पनि यो उपकरणहरू चाहिन्छ त्यसको जिम्मा हामीले लिएका छौँ र हेभी इक्विपमेन्टहरू चाहिँ अहिले अधिकांश गाउँमा डाँडा काँडामा चाहिँ बाटो खन्ने उपकरणहरू हो र यसले चाहिँ यो बिना यो हेभी इक्विपमेन्ट बिना देश निर्माण असम्भव छ नहरहरू होला निर्माणहरू होला धेरै छ अब हेभी इक्विपमेन्ट बिना अब हाइड्रो पावरलाई हेभी इक्विपमेन्ट चाहियो सिमेन्ट माइनिङलाई हेभी इक्विपमेन्ट चाहियो नहरलाई चाहियो पुल बनाउनलाई चाहियो हजुरको चाहिँ नि रोड खन्नलाई चाहियो घडेरी खन्नलाई चाहियो सबै ए टु जेड निर्माण कार्यमा चाहिँ एकदमै यो हेभी इक्विपमेन्ट बिनाको निर्माण कार्य नै असम्भव छ त्यसले गर्दा हाम्रो हेभी इक्विपमेन्टमा परेका समस्याहरूको बारेमा यहाँ नेपाल टेलिभिजनबाट हेरेर बसिरहनु भएका दर्शकहरू र यहाँलाई मैले यो जानकारी गराउन चाहेँ र नेपालमा अहिले हेभी इक्विपमेन्टहरू चाहिँ भित्रिने क्रम एकदम तीव्र रूपमा छ र यो हाम्रोमा यहाँ अहिले जनशक्तिको अभाव छ यहाँ जनशक्ति छैनन् अपरेटरहरू छैनन् अनिखेरि त्यो बनाउन जाने मेकानिकहरू छैनन् अहिले अत्याधुनिक प्रविधिको मेसिनहरू आएको छ अत्याधुनिक प्रविधिको मेसिनहरू बनाउन जाने तालिम प्राप्त मेकानिकहरू छैनन् त्यसले गर्दाखेरि आज राज्यको सम्पत्ति हालेर हामीले त राज्यको सम्पत्ति भन्छौँ अहिले हामीले केही समयलाई देश निर्माणको लागि ल्यायौँ यो राज्यको सम्पत्ति विदेशी मुद्रामा ल्याएको सम्पत्ति छिटो लामोभन्दा लामो समय टिक्न पर्छ भन्ने हामी यसको धारणा राख्छौँ र यसलाई अहिले चाहिँ तपाईको मेकानिक नभएर जनशक्ति नभएर अपरेटर नभएर चाहिँ हजुरको 3-4 वर्षमै कबाडी भएको अवस्था छ र यसलाई राज्यसँग हामीले भनेका छौँ लाइसेन्स अपरेटरहरूको लाइसेन्स बनाइदिनु पर्यो लाइसेन्स नभएर काम जानेका मान्छे सबै विदेश गए जान्ने सुन्ने सबै विदेश गए जनशक्ति सबै बाहिर गए नेपालमा कोही पनि पाउँदैन आजको दिनमा अपरेटरलाई महिनाको 50,000 रुपियाँ दाम तलब नेपालमै हुँदै पनि इज्जत मान सम्मान प्रतिष्ठा हुँदै पनि अपरेटरहरू पाइन्न अनि अपरेटर नपाइसकेपछि के त सिकारु हेल्परले 2 महिना मेसिनमा खलासी बसेको भरमा उसले चाहिँ नि चलाउनु परिरहेको छ बाध्य भएर करोड जाने मेसिनहरू उसको त्यस्तोको भरमा छ त्यसले गर्दा राज्यसँग मैले 8 वर्षसम्म हेभी व्यवसायी सङ्घ हुँदा अहिले महासङ्घको अध्यक्ष भएर मैले 8 वर्षसम्म राज्यसँग चाहिँ मागे विभिन्न मन्त्रीहरू गए विभिन्न के अरे चाहिँ नि सचिवहरू गए विभिन्न डिजीहरू गए कसैले पनि यो सुनवाई गरेनन् अनि यसको प्रावधान के रहेछ भन्दाखेरि हेभी इक्विपमेन्ट चलाउनलाई 2 वर्ष लाइट गाडी चलाएको हुनुपर्छ भन्ने यातायात नियमावलीमा रहेछ अब डोजर चलाउन एक्जाभेटर चलाउन क्रेन चलाउन हेल्पर बसेर सिकेको हुन्छ उसलाई कसरी चाहिँ कार चलाउन जाने त अब 2 वर्ष लाइट गाडी चलाउन यस्तो अव्यावहारिक नियमावलीलाई संशोधन गर्नुपर्छ भनेर हामीले बारम्बार भन्दाखेरि थकित भएर अब हामी माग्नै जान छोड्यौँ कि अहिले नेपालको चाहिँ नियमावली एउटा जब अपरेटरलाई लाइसेन्स दिनको लागि नेपालका सांसदहरू नेपालका चाहिँ जुन यातायात व्यवस्था विभाग जुन निर्माण तथा यातायात मन्त्रालयले सम्भव छैन भनेदेखि न विदेशीसँग सहयोग माग्नु पर्ने हो कि हरेक कुरा हाम्रो देशको एउटा जब अपरेटरलाई लाइसेन्स बनाइदेऊ बाबा मेरो सिप परीक्षण लिऊ मैले जानेको सिप छ भने पास भयो भने मलाई लाइसेन्स देऊ भनेर माग्न जाँदाखेरि त्यो लाइसेन्स दिँदैनन् भने 8 वर्षसम्म लडाइँ लडिएको छ भनेदेखि अब त्यो सिप पनि न अमेरिकासँग माग्नु पर्ने हो कि न चाइनासँग माग्नु पर्ने हो कि विदेशीसँग सहयोग लिएर भए पनि नेपालका हेभी इक्विपमेन्ट चाहिँ चलाउने अपरेटरहरूलाई नेपालका हेभी इक्विपमेन्ट मेकानिक्सहरूलाई चाहिँ नि यसको चाहिँ लाइसेन्स चाहिँ चाहियो यति चाहिँ हाम्रो एउटा कानुनको एउटा लाइनले प्रावधानले हजुर तपाईले यो पीडा भोग्नुभयो व्यवसायीहरूको तर्फबाट हजुर अहिले राज्यमा परिचालित यस्ता हेभी इक्विपमेन्ट भन्नाले कस्ता उपकरणहरू कति जति छन् तपाईहरुको अहिले हाम्रो नेपालमा चाहिँ करिब
15,000 को हाराहारीमा हेभी इक्विपमेन्ट छ। त्यसमा चाहिँ झन्डै तपाईँको 8,000 जति चाहिँ नि एक्जाभेटरहरू छन्, अनि के अरे 6,000 जति ब्याकको लोडरहरू छन्, अनि फेरि त्यहाँबाट क्रेन, बुलडोजर, अनि त्यही अब अहिलेलाई रोलर, ग्रेडर आएको आइछन्। नयाँ पनि एकदम धेरै देखिन्छन्। यो अब अहिले चाहिँ अबको निर्माणको युग भनेको अब नेपालको आर्थिक समृद्धिको लागि निर्माणको युग सुरु भएको छ। अहिले लक्ष्य छ 7.2 पुर्याउने, कम्तीमा पनि यसरी अगाडि बढाउने छ। डबल डिजिट अर्थात् दोहोरो अङ्कको वृद्धिको कुरा अगाडि आइसक्यो, निर्माण त गर्नै छ। अहिले आउने ट्रेन्ड चाहिँ अब जस्तो तपाईँले अपरेटरको समस्या त देखाइसक्नु भयो, आउने ट्रेन्ड चाहिँ कस्तो छ फेरि यसमा? आउने चाहिँ के छ भन्दा नेपालमा हेभी इक्विपमेन्ट अन्धाधुन्द भित्रिएको छ। एक त यहाँ चाहिँ ठुला चाहिँ व्यापारी घरानीहरूले चाहिँ एउटा सिन्डिकेट जस्तो लाएर नेपालमा हेभी इक्विपमेन्टहरू भित्राइरहेका छन्। त्यसले चाहिँ के भइरहेछ त भन्दाखेरि जति पनि नयाँ मेसिनहरू आएका छन् त्यो पुराना मेसिन चलाउने अपरेटर चाहिँ सबै नयाँमा आएका छन्। पुरानो अलपत्र जङ्गलमै छोडिदिएका छन्, बाटोमै छोडिदिएका छन्, खोलामै छोडिदिएका छन्। अपरेटरहरू त्यसरी चाहिँ आएका छन् गैर जिम्मेवार तरिकाले। र अनि पुरानो मेसिन चलाउने अपरेटर छैन, त्यसै थन्केर बसिराखेको अवस्था छ, बनाउने नि मेकानिक छैन। अनि यो चाहिँ के अरे अहिले यसरी नयाँ मेसिन अन्धाधुन्द ल्याउन दिने हो भने आजभन्दा 4 वर्ष अगाडि नेपालमा हेभी इक्विपमेन्ट व्यवसायीहरू पुरै 80% हेभी व्यवसायीहरू धराशायी भएका थिए। दिनका दिन चाहिँ त्यो पत्रिकाहरूको आर्थिक पेजमा चाहिँ नि लिलामीको नामहरू मात्रै आउँथ्यो, 35 दिने सूचना र यस्तो। त्यति बेला चाहिँ नि जब मान्छे ओह्रालो लाग्यो, जब कि अलिकति स्थिति आर्थिक स्थिति धराशायी हुने बित्तिकै ब्याङ्कले पेल्छ, ब्याङ्कले पेल्ने बित्तिकै तपाईँको चाहिँ नि अनि अब 8%, 9%मा भइराखेको ब्याज एकैचोटि 15%, 16% पुऱ्याइदिन्छन्। अनिखेरि त्यहाँबाट ल अब स्थिति ठिक छैन, त्यो तपाईँ पैसा तिर्नुहोस् हाम्रो भन्न थाल्छन् ब्याङ्कले। त्यसो भन्दाखेरि कति मान्छे घरबार विहीन भयो। अब आज मान्छेहरू के भने यो पेसामा डाक्टर आइरहेछन्, इन्जिनियर आइरहेछन्, तपाईँको सारा गाउँपालिका नगरपालिका हजुरको पुरा सबले चाहिँ हेभी इक्विपमेन्टमा ठिक छ भनेर जुन लागिरहेका छन्। अब 5-6 महिना पछाडि यहाँ चाहिँ यही पारा हुने हो भनेदेखि तपाईँको हेभी इक्विपमेन्ट व्यवसायी र यो हेभी इक्विपमेन्ट उपकरणवालाहरू सबै डुब्ने अवस्था मैले देखेको छु। र ब्याङ्कले चाहिँ नि अहिले अन्धाधुन्द जुन लगानी गरेको छ यो अस्ति 4 वर्ष अगाडिको स्थिति नहोला भन्न सकिन्न। मुख्य कुरो चाहिँ भनेको यहाँ देशलाई जति चाहिन्छ त्यति ल्याउनु पर्छ र पुराना भइराखेको उपकरणहरूलाई चाहिँ जनशक्ति उत्पादन गर्न पर्यो र यहाँ चाहिँ अपरेटर मेकानिकहरू उत्पादन गरेर यो चाहिँ प्राविधिक शिक्षा जस्तो तपाईँको चाहिँ नि अहिले कुनै पनि तपाईँको हाम्रो चाहिँ 1 कक्षादेखि नै जुन अहिले BA MA जति पढिरहेछन् त्यो कहाँ छ प्राविधिक शिक्षा? त्यहीँबाट आउनु पर्यो कि अब सिप त चाहियो नि देशमा। के सिप हो? जस्तो समय उसमा सामाजिक शिक्षा भन्छ, के शिक्षा भन्छ, पढाइमा छ नि, त्यहाँ चाहिँ पनि प्राविधिक शिक्षाहरू अब चाहिँ नि लागू गर्न पर्छ। त्यो मेन्टेनेन्स गर्नको लागि या रिपेयर गर्नको लागि प्लान्टहरू खडा गर्नु पर्यो भन्ने तपाईँको भनाइ। त्यो खडा भएन भने इन्जिनियर मेकानिक इन्जिनियर हुँदैनन्, त्यो व्यवस्थित भएन। त्यसको लागि प्राविधिक शिक्षा सानैदेखि चाहिँ उसमै लागू गर्न पर्यो कि यो कक्षामा जुन पढेर आउने छ नि त्यसैमा लागू गर्न पर्यो कि प्राविधिक शिक्षा लागू भयो भने सिप भयो भने त बाहिर जानै पर्यो। नेपालमा मारामार छ, किन विदेशमा जानु पर्यो? आज नेपालमा मान्छे नपाएर हामीले इन्डियाबाट अपरेटरहरू ल्याएर इन्डियाबाट मेकानिक ल्याएर काम गरिरहेका छौँ भनेदेखि किन जाने विदेशमा? अरबमा गएर 55 डिग्रीको तापक्रममा बसेर यस्तो चाहिँ दुःखद चाहिँ नि परिश्रम गरिरहेका छन्। नेपालमा परिश्रम गरेर इज्जत प्रतिष्ठा छ, मान सम्मान छ, आफ्नो घरमा आफ्नो जान छरछरीसँग बसेर कुरा गर्न पाइन्छ, बाआमासँग भेट्न पाइन्छ। अनि यस्तो काम नगरेर अनिखेरि खालि विदेश गयो, लाखौँ लाख पूजा विदेश गयो, अनि विदेशबाट आउने बेलामा कोही त अब भाग्यले साथ नदिएर त अझ बक्सम प्याक भएर नै आएका छन्। यो दुःखद कुरा हो, हामीलाई आँसु आउँछ। त्यसो भए उहाँहरूलाई मतलब यो राज्यको नीति कानुन नै त्यस्तै छ। सबै अब सिप जानेर आएका जम्मै विदेशमा गएर सिप जानेर आएकालाई नेपालमै राख्नुपर्छ, उनीहरूको सिपको सदुपयोग यहीँ गर्नुपर्छ, विदेश जानलाई अब निरुत्साहित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हेभी व्यवसाय महासङ्घको धारणा छ, मेरो पनि धारणा। अब निर्माणमा लागेका व्यक्ति तपाईँ एउटा व्यवसायी त्यसो भन्नुहुन्छ, तर मान्छेहरूमा चाहिँ अब बेरोजगारी यति धेरै छ। यो शिक्षामा प्राविधिक शिक्षामै कमी तपाईँले देख्नु भएको भएको कुरा त्यही हो। प्राविधिक शिक्षामा सैद्धान्तिक शिक्षा भयो, व्यावहारिक शिक्षा भयो, प्राविधिक शिक्षामा कमी। अनि अर्को कुरो चाहिँ के भने हाम्रो नेपालमा चाहिँ पढे लेखेका मान्छेले साना काम गर्न हुन्न भन्ने हो। अनि साना काम नगर्ने त अलिकति पढेको मान्छेले भुइँमा एउटा केही नटबोल्ट टिप्न पर्यो भने पनि नेपकिन पेपर लाएर टिप्छन् है, हातै झर्छै जस्तो गर्छन्। एउटा चाहिँ केही फोहोर टिप्न पर्यो भने हातै झर्छै गर्छन्। कामलाई पूजा गर्ने चलन छ। तपाईँलाई मेरो बारेमा भन्नुहोस्, मैले 11 वर्षको उमेरदेखि नेपाल काठमाडौँमा आएर के गरेँ होइन। मान्छेहरू अलिकति ठुलो भयो, 2-4 पैसा कमाए, एउटा घर बनाएँ भनेदेखि आफ्नो गोपनीयता भङ्ग गर्दैनन्। म तपाईँको रिक्सा चलाएर आएको मान्छे हो, म ठेलाबाट ठेलेर आएको मान्छे हो।
काम भनेको काम हो, कामलाई पूजा गर्नुपर्छ, कामलाई सबैले सम्मान गर्नुपर्छ। विदेशमा गएर चाहिँ बाथरुम सफा गर्न हुने, अनि आफ्नो देशमा चाहिँ नि पढे लेखेकोले काम गर्न हुने, विदेशमा गएर चाहिँ त्यो के अरे इपिएस भिसामा गएर चाहिँ बङ्गुरको लिति सर्न हुने, अनि आफ्नो देशमा चाहिँ के गर्न हुनुहुन्छ। मास्टर्स डिग्री गरे मान्छेहरू मैले दक्षिण कोरियामा अस्ति कतिजनालाई भेटेको थिएँ, तपाईँको जापानमा त्यस्तै भेटेको थिएँ। उहाँ अर्कै देशमा जे पनि गर्नु हुने, आफ्नो देशमा चाहिँ केही पनि गर्नु हुने। आफ्नो देशमा काम गर्ने मान्छेलाई उदाहरणको लागि मै छु कि म रिक्सा चलाएर आऊ, मैले लुगा सिएर आएको हो, मैले चाहिँ नि त्यो तपाईँ जम्मी काम गरेर आएको हो, अनि मैले चाहिँ टेम्पो ड्राइभर भएर आएको हो भनेदेखि गर्वको साथ भनौँ न सबैले, मैले पनि गरेँ हो, तिमी पनि गर, काम गरेर नेपालमै हुन्छ, नेपालमै कमाइन्छ, नेपालमै चाहिँ सबै अवसरहरू छ। विदेशीहरू हाम्रो नेपालमा काम गर्न आउँछन्, किन जानु पर्यो बाहिर देशमा? कमसेकम 1-2 वर्ष धैर्य त गर्नु पर्यो नि। एकैचोटि घर बनाउनलाई पैसा एकै वर्षमा चाहिहाल्ने, एकै वर्षमा प्राडो पदहरू चढिहाल्नु पर्ने, एकै वर्षमा चाहिँ तपाईँको चाहिँ सम्पन्न हुनुपर्ने, त्यो त होइन नि। आज चाहिँ 52 वर्षको उमेरमा आएर भर्खर म कार चढ्ने भएको छु, होइन? तपाईँले अहिले त्यति सानो तहबाट भनौँ न एउटा नेपालको भनाइमा एउटा सामान्य काम गर्दै आएर आज हेभी इक्विपमेन्टको बजारमा तपाईँ एउटा ठुलो स्टेक होल्डर भएर तपाईँका धेरै नै यो डोजर हेभी इक्विपमेन्ट भएर नै आज तपाईँ यो ठाउँमा आइपुग्नु भयो। हजुर हो। मिनबहादुर गुरुङले यही भन्नुहुन्थ्यो, भाटभटेनीको जो सञ्चालक अध्यक्ष हुनुहुन्छ, उहाँले पनि म गाउँबाट सामान्य एउटा विद्यार्थीको रूपमा यहाँ काठमाडौँ छिरेको, आज उहाँका भाटभटेनीका यत्र धेरै बजारहरू छन्। त्यो एउटा उदाहरणको लागि उहाँको नाम पनि जोड्न सकिन्छ, प्रगति यही नेपालमा गर्न सकिन्छ, यही देशलाई बनाउन सकिन्छ भन्ने तपाईँ मेसेज दिन चाहनुहुन्छ? हजुर हो, यही हुन्छ। पढे लेखेकालाई अरू तपाईँ के आग्रह गर्न चाहनुहुन्छ यतिखेर? पढे लेखेका मान्छेहरूलाई विदेश जाने चाहिँ च्याप्टर क्लोज गरिदिनुहोस्, स्वदेशमै गर्नुहोस्। कोही कसैलाई बाटो देख्नु भएको छैन भने आउनुहोस् मसँग, मेरो हजुरलाई नमस्ते भन्ने एउटा जीवनी किताब छ, त्यो पढेर हेर्नुहोस्। कोही मान्छे जीवनमा असफल भएर छ नि, मैले केही गर्न सक्दिनँ, नेपालमा केही हुन्न भनेर कसैले सोचेको छ भने त्यो हजुरलाई नमस्ते पढेर हेर्नुहोस्। तपाईँले किताब पनि लेख्नु मेरो मेरो जीवनी छ, मेरो चाहिँ हजुरलाई 11 वर्ष उमेरदेखि मैले के काम गरेँ आजसम्म, मलाई ककालले के गरेँ, जीवनभरिका सत्य तथ्य जे हो जस्ताको तस्तै, एउटा एक थोपो पनि नढाँटिकन त्यो किताब चाहिँ मैले निकालेको थिएँ। आज त्यो किताब चाहिँ बजारमा सिद्धिएको छ, अर्को दोस्रो 4000 प्रति आउँदैछ। र त्यो किताब पढेर आज त्रिभुवन विश्वविद्यालयको एमएससी इन्जिनियरिङ अध्ययन संस्थानको एमएससीको विद्यार्थीहरूलाई त्यो क्वेसन गएछ अस्ति 15 मार्कको, भनेपछि त्यो किताब राम्रै होला, किन भन्दा सत्य कुरामा आधारित किताब मैले लेखेको छु। त्यसले गर्दा मान्छेहरू त्यो किताब पढ्ने मान्छे मेरो त जीवनै परिवर्तन गराइदिनु भयो तपाईँले भन्ने पनि मैले भेटेको छु। एउटा उदाहरण बन्नुभयो समाजमा कि शून्य अवस्थाबाट उठेर तपाईँले प्रगति यही नेपालको माटोमा गरेर देखाउनु भयो। अहिले पनि तपाईँ सक्रिय हुनुहुन्छ, त्यसकारणले तपाईँको किताबमा अरू के छ कि मान्छेहरूले विश्वविद्यालयले तपाईँको त्यो किताबलाई एउटा रेफरेन्स बुकमा राखेर क्वेसन निकालिरहेछ, कारण के हो, अरू के छ त्यसमा? त्यो किताबमा चाहिँ खास कुरा के भने सत्य कुरा छ, अनि त्यो किताब पढेर धेरै मान्छेले सिप पनि सिक्न सक्छन्। यसो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ, सत्य ठेट भाषामा त्यो किताब निस्किएको छ। अब त्यसमा म चाहिँ किनभने पढे लेखेको अब त्यस्तो मान्छे पढिनँ, अब चाहिँ नि यहाँ देशमा त धेरै पढेको पिएचडी गर्ने मान्छेहरूले देश बर्बाद पारेका छन्, र त्यो देश बर्बाद पार्ने मान्छेहरूलाई त्यो हामीले 6 कक्षामा पिएचडी गरे भन्छु। मैले 6 कक्षामा पिएचडी गरेको त्यो किताब हजुरलाई नमस्ते तिनीहरूले पढुन्, तिनीहरूले अर्को पिएचडी डक्टर पिएचडी गरेर यो चाहिँ 6 कक्षाको किताब पढ्दाखेरि उहाँहरूले धेरै कुरा त्यसबाट सिक्नुहुन्छ। देश बनाउनुपर्छ, देशलाई माया गर्नुपर्छ, त्यो देशलाई माया गर्ने किताब त्यो भित्र पर्छ। यहाँ सिपलाई सम्मान गर्नुपर्छ भन्ने त्यो किताबमा छ। अनि सामाजिक काम पनि गर्नुपर्छ। सामाजिक काम हामी भाग्यमानी मान्छेले कम भाग्यमानीलाई सहयोग गर्नु पर्यो, हामीले दिन दुखी सहयोग गर्नु। आज इज्जत प्रतिष्ठा कहाँ छ? इज्जत प्रतिष्ठा फोहोरमा छ। इज्जत प्रतिष्ठा कहाँ छ? दिन दुखीलाई सहयोग गर्नेमा छ। इज्जत प्रतिष्ठा कहाँ छ भन्दाखेरि अरूलाई सहयोग गर्ने, आफूले जाने सिप अरूलाई पनि सेयर गर्ने, थुपारेर मात्रै भएन भन्ने, थुपारेर मात्रै भएन। अर्बौं अर्ब चाहिँ ब्याङ्कमा राख्ने, अर्बौं अर्ब चाहिँ थुपारेर राख्ने, तिनीहरूको इज्जत छ। आज तपाईँ हेर्नु, मैले चक्रपथ सफाई अभियान सुरु गरेको छु। 2071 सालदेखि मैले चक्रपथ अभियान सुरु गरेको। मैले आज चाहिँ नि तपाईँको बिचमा छोडेर चाहिँ यो चक्रपथ विस्तार हुन थालेर छोडेर हामी बागमती सफाइमा गयौँ। बागमती सफाइमा गइसकेपछि अहिले हामीले कलङ्कीदेखि बालाजुसम्म चक्रपथ सफाइ अभियान सुरु गरेका छौँ। 8औं हप्ता अस्ति हामी दसैँको टिकाको दिन पनि हामीले सफाइ गरेका छौँ। पर्सि भाइ टिकाको दिन पनि हामी गर्छौँ। हरेक शनिबार 7 बजेदेखि 9 बजेसम्म सफा गर्छौँ। हामीले त्यहाँ देखेका छौँ चक्रपथको रिङ रोडमा 50 करोड 60 करोड जाने घर छन् साथीहरूको।
हामीहरू बाहिरको मान्छेले गएर चक्रपथ सफा गरिराखेका हुन्छौँ, झ्यालबाट हेर्छौँ, झ्यालबाट हेरेर चाहिँ लाजै नमानिकन हामीले माइकिङ गरेर एक घरबाट एकजना आइदिनु होला, आफ्नो घर अगाडि आफूले सफा गर्नु होला र हामी तपाईँको साथमा छौँ, तपाईँ हाम्रो साथमा आइदिनु होला भनेर हामी कति आग्रह गर्छौँ, तर पनि निस्किँदैनन्। किन भन्दा उनीहरूलाई लाज छ कि फोहोरमा आयो भने मेरो हात झर्छ, फोहोरमा आयो भने हामी बर्बाद हुन्छौँ भन्ने छ। धुलोमा घर पुरिएको छ उनीहरूलाई थाहा छ, तर झ्याल लाएर बस्छन्। त्यसले गर्दा मैले चक्रपथ सफा अभियान कलङ्कीदेखि चाहिँ नि स्वयम्भू हलचोकसम्म पुगेको छु। पर्सि शनिबारको कार्यक्रम हाम्रो चाहिँ उसमा हुन्छ के अरे स्वयम्भू हलचोकमा, त्यसमा चाहिँ हामीले देशका ठुला कलाकारहरूलाई नै बोलाएका छौँ। त्यसमा हाम्रो हरिवंश आचार्य दाइले त्यो हाम्रो साथ दिन्छु भन्नुभएको छ। त्यस्तै हाम्रा चाहिँ विभिन्न हाम्रा पूर्व प्रधान सेनापति रूपमाङ्गत कटुवालले आउँछु भन्नुभएको छ। त्यस्तै हामी त्यो फोहोरमा चाहिँ आउने मान्छेलाई चाहिँ सलाम गर्ने हो। अनि अहिले यो सफाइ अभियानमा हाम्रो बाफल रिङ रोड निवासी हाम्रा साथीहरू सबै हामी लागेका छौँ। बाफलबाट गएर हामी स्वयम्भू सफा गर्छौँ, बाफलबाट हामी बालाजु गर्छौँ, त्यहाँका महिला दिदीबहिनीहरू सब लाग्नु भएको छ। त्यस्तै चाहिँ हामीलाई अहिले यो सफाइ अभियानमा चाहिँ हाम्रो श्रीकृष्ण सिमखडाजी हाँस्य कलाकार हुनुहुन्छ एकजना, उहाँहरूलाई संरक्षक बनाएको छु म संयोजक भएर। हामीले त्यसको चाहिँ सफाइ अभियान चाहिँ सुरु गरेका छौँ। हामी ताराबहादुर कुँवरसँग कुराकानी गर्दैछौँ। अध्यक्ष हुनुहुन्छ नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको र समाजमा एउटा चेतना फैलाउने काम, निर्माणको काममा उहाँ जुट्नु भएको छ। अहिले यतिखेर हामी उहाँसँग राष्ट्र निर्माणको लागि अब यी इक्विपमेन्टहरूको प्रयोग कसरी गर्नुपर्छ भन्ने बारेमा पनि उहाँसँग जिज्ञासा राख्दैछौँ। अब इक्विपमेन्टकै प्रसङ्गमा जाउँ। तपाईँ त्यो इक्विपमेन्टको धनीहरूको अर्थात् साउजीहरूको पनि तपाईँ साउ हुनुहुन्छ, तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ। अब यी इक्विपमेन्टहरू नेपालमा बन्दैन, प्रयोग नेपालमा हुन्छन्। नेपालको निर्माणमा अहिले तपाईँले हरेक सडकमा हरेक ठाउँमा देखिन्छ। अहिले हामीले कुरा पनि गऱ्यौँ। अब राज्यको नीति यी इक्विपमेन्ट प्रयोग गर्नमा राज्यको आफ्नै पनि त छैन, व्यवसायीकरण छन् होइन। त्यस कारणले गर्दा कस्तो किसिमको नीति भयो भने तपाईँलाई काम गर्न सजिलो होला, त्यो पोलिसीमै फेरि जाउँ। एउटा त तपाईँले मेन्टेनेन्सको अपरेसनको कुरा गरिसक्नुभयो। अब नदोहोऱ्याइकन अरू कुराहरू के छन् कि कसरी तिनको सदुपयोग संरक्षण गरी राष्ट्रलाई चाँडोभन्दा चाँडो सम्पन्न बनाउन सकिन्छ? राष्ट्रलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि चाहिँ नेपालमा हेभी इक्विपमेन्ट के कति आवश्यक छ एउटा चाहिँ त्यसलाई राज्यले निगरानी राखिदिनु पर्यो। अर्को कुरो चाहिँ हेभी इक्विपमेन्ट व्यवसायीहरू, हेभी इक्विपमेन्ट हेर्ने एउटा राज्यको छुट्टै निकाय हुनु पर्यो। अहिले यातायात व्यवस्था विभागले जुन हेरिराखेको छ हेभी इक्विपमेन्ट हेर्ने एउटा चाहिँ निकाय छुट्टै हुनु पर्यो। करोडौँको उपकरण छन्। यो देशको चाहिँ सबैभन्दा बढी यातायात क्षेत्र पछिको लगानी हेभी इक्विपमेन्टमा छ। यो एउटै मेसिन 1 करोड हुन्छ भने आज 15,000 इक्विपमेन्टको कति अर्बौँ खर्बौँ भयो। अनि यत्रो लगानी भएको क्षेत्र यसको हेर्ने निकाय छुट्टै हुनु पर्यो, एउटा विभाग एउटा युनिट छुट्टै हुनु पर्यो भने यो हेभी इक्विपमेन्टहरू राख्नको लागि राज्यमा भोलि आपद विपद पर्दाखेरि हेभी इक्विपमेन्टले काम गर्न सकोस् न। त्यसको लागि विभिन्न सहरहरूको एउटा कुनामा एउटा खोलाको छेउमा अथवा कुनै खाली ठाउँमा राज्यले एउटा यार्ड दिनु पर्यो, मानव कि सुरक्षित तरिकाले राख्ने ठाउँ हुनु पर्यो। अनि त्यसको लागि राज्यले चाहिँ के गर्न पर्यो भने यो भने राज्यको सम्पत्ति हो, राज्यले एउटा छुट दिएर पनि यति भित्रेको हो यो मेसिनहरू जुन यसमा चाहिँ नि हामी राज्यसँग कुनै किसिमको खास सुविधा माग गरिराखेको छैनौँ। हामीले राज्यले तोकेको रेटमा काम गर्छौँ। हामी कुनै बन्द हडताल गर्दैनौँ, हामी कुनै चक्काजाम गर्दैनौँ। हामी के गर्छौँ, राज्यलाई पर्या बेला हाम्रो डोजरहरूले गएर बन्द खुलाइदिन्छौँ। यस्तो मान्छे हो हामी। त्यसबाट हाम्रो त अब चाहिँ नि सानातिना कुराहरू पनि सम्बोधन हुँदैन। त्यसले गर्दाखेरि हामी अलिकति दुखित छौँ। अब बन्ने चाहिँ एउटा निकायमा चाहिँ छुट्टै यसको हेभी इक्विपमेन्ट हेर्ने डिभिजन एउटा छुट्टै हुनु पर्यो। अनिखेरि त्यहाँबाट चाहिँ तपाईँको यो एउटा त्यही अब लाइसेन्सबारे अघि नै भने कति भन्ने कुरो भएन र एउटा मेकानिकल स्कुल खोल्नु पर्यो होइन, एउटा अपरेटरको स्कुल खोल्नु पर्यो। अब प्राविधिक ज्ञानतिर बढी लाग्नु पर्यो। यसमा चाहिँ नि यो भयो भने धेरै राज्य निर्माण चाँडो हुन्छ। राज्य निर्माण अहिले एउटा सामान्य बाटो बनाउने क्रममा कहीँ कतै एउटा केही माटो काटियो भने पनि इक्विपमेन्टलाई अज्ञात व्यक्तिहरूले जलाउने तोडफोड गर्ने चलन पनि छ। तपाईँहरूको त्यत्रो लगानी भएको इक्विपमेन्ट त्यसरी सानोतिनो विवादमा जलाइँदा तपाईँहरूलाई कस्तो किसिमको मार परिरहेको हुन्छ? यो हामी अति यसमा मर्माहित छौँ। हेर्नुहोस् हाम्रा साथीहरू धेरै घरको घाटको भएका छन्। यो गाउँमा ल यहाँबाट तपाईँको मेसिन हामीले त भाडामा पनि दिन्छौँ होइन, आफ्नो काम नहुँदा भाडामा दिँदाखेरि लाने बेलामा 10 वटा औँलाले छाप लाएर लिएर जान्छन्। सबै एग्रिमेन्ट सही छाप हुन्छ। लगिसकेपछि उहाँको राजा त उनीहरू पाए। त्यहाँ चाहिँ अब हामीले बाध्य भएर क्रेडिटमा उधारोमा काम गर्नुपर्ने बाध्यता बनाउँछन्। उधारोमा काम गरे पैसा लिन सकिन्न, पछि अब पैसा पनि लिन सकिन्न, मेसिन पनि फर्काउन सकिन्न।
यो अर्काको देशमा लया जस्तो चाहिँ नि यस्तो छ एकदम असुरक्षित वातावरण साइकल मानव साइकल हो जस्तो गरी कुचाइदिन्छ त्यसरी गर्छन्। अनि अर्को कुरो एकदमै सुरक्षाको त अघि नै कुरा गरियो, सुरक्षा आवश्यक छ। अनि अर्को कुरो जति पनि मेसिन विक्रेताहरूले नेपालमा मेसिन भित्राउँछन् उनीहरूले के त भनेदेखि आफ्नो अपरेटरहरूको एउटा स्कुल खोल्न पर्यो, जति आफूले बेचिन्छ भने त्यसको जिम्मेवारी पनि लिनु पर्यो नि, बेच्ने अनिखेरि त्यहाँबाट त्यसको कुनै उत्तरदायित्व वहन नगर्ने। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ नि त्यो तपाईँको जति मेसिन अब यसरी अन्धाधुन्ध मेसिन भित्राउनु नि भएन। एक त राज्यले चाहिँ कति चाहिने हो त्यति मात्र मगाउनु पर्यो, भएकालाई चल्न दिनु पर्यो नि, भएका चाहिँ सबै थन्केर बसिरहेका छन् पुरानो, अनि नयाँ मात्रै भित्राएर के गर्ने। अनि नयाँ मेसिनहरूलाई पनि तपाईँको चाहिँ भित्राउने मान्छेले त्यसको चाहिँ अब मेकानिक अपरेटरहरू मेकानिकहरू सबै उत्पादन गरेर भित्राउनु पर्यो। होइन भनेदेखि यसरी अन्धाधुन्ध मेसिन भित्राएर हामी सोझा साझा नेपालीहरू व्यवसायीहरूको लगानी चाहिँ जोखिममा पार्न पाइन्न। यो अहिले व्यवसायी शरद चन्द्र गौतमको हत्या भएको सन्दर्भमा तपाईँ एउटा व्यवसायीले त्यो विषयदेखि लिएर समग्र हेभी इक्विपमेन्टको बारेमा यसरी जानकारी गराउनु भयो, तपाईँलाई धन्यवाद। धन्यवाद, नमस्कार। मलाई पनि यो बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजनबाट हेरिरहनुभएका दर्शकहरूलाई पनि सबैलाई धन्यवाद, नमस्कार। हामीले ताराबहादुर कुँवरसँग कुराकानी गऱ्यौँ, अध्यक्ष नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको। र हेभी इक्विपमेन्टहरू राष्ट्र निर्माणको लागि महत्त्वपूर्ण भए पनि त्यसले जति प्राथमिकता पाउनुपर्ने सुरक्षा पाउनुपर्ने हो, लगानीको लागि जुन जोखिम छ त्यो हेर्नुपर्ने हो, राज्यको निकायबाट यथोचित सम्बोधन नभएको उहाँको भनाइ छ। कार्यक्रम सकिएको छ, आज्ञा चाहन्छु, नमस्कार।